गफ गरेर अरूलाई उपदेश गर्ने शिक्षाको हाम्रो देश जस्तो विकासोन्मुख देशमा आवश्यक छैन। र हामी नेपालीहरू भौतिक समृद्धि र आत्मिक समृद्धिको खुसीमा अगाडि बढ्नु छ र त्यसको निम्ति पहिलो ढोका भनेको शिक्षा हो, खुसी हुने ढोका। शिक्षै भएन भने देशको अरू कुराको सुधारको सम्भावना छैन। आजको इजरायल, आजको विकसित भएको चीन, युरोप त अलि पहिले विकसित भएको थियो, हुन त युरोपभन्दा यो पूर्वीय सभ्यता पनि विकसित सभ्यताको रूपमा मानिन्छ, आफ्नै आफ्नै फरक पृष्ठभूमिहरू छन्। तर जति बेला मानव सभ्यताको बढी संसारमा प्रचलित भयो, खास गरी 19-20 शताब्दी, त्यति बेलाको सभ्यताको केन्द्रभन्दा युरोपलाई बढी मान्ने गरिन्छ र पछिल्ला विकसित भएका ठाउँहरूका विकासका श्रृङ्खलाका कुराहरू जुन देशले शिक्षामा सुधार गर्यो त्यो देशले अरू क्षेत्रमा प्रगति गरेको हामी पाउँछौँ। अध्यक्ष चाहिँ जनशक्ति उत्पादन गरेर थुप्रो लगाउने थलोको रूपमा होइन, सक्षम जनशक्ति उत्पादन गर्ने, देशलाई समृद्धिसँग जोड्ने, जीवनसँग जोड्ने, अध्ययन गर्ने, कुरो बुझ्ने र गफ गरेर अरूलाई उपदेश गर्ने शिक्षाको हाम्रो देश जस्तो विकासोन्मुख देशमा आवश्यक छैन। हाम्रो देशमा शिक्षा ग्रहण गर्ने, त्यसलाई सिपमा बदल्ने, सिपलाई चाहिँ रोजगारमा जोड्ने र शिक्षा सिप र सिकाइलाई समृद्धिसँग जोड्ने र त्यो समृद्धिलाई खुसीसँग जोड्ने गरियो भने हामी अगाडि बढ्न सकिन्छ। हामीले यी सबै कुरा हामीलाई जे चाहिने त्यही कुरालाई हामीले सम्बोधन गर्ने गरी हाम्रा करिकुलमहरूलाई संविधानको भाषा अनुरूप, संविधानमा तिनवटा शब्द छ, शिक्षालाई वैज्ञानिक बनाऊ, शिक्षालाई व्यावहारिक बनाऊ र शिक्षालाई चाहिँ उत्पादनमूलक बनाऊ।